एकछिन ल guys, welcome to this next video. बिचमा फेरि So guys, welcome to the next videos. हाम्रो चाहिँ next video को लागि चाहिँ welcome to the next videos guys. र हाम्रो आजको लागि चाहिँ next video मा चाहिँ कोही पनि छैन हैन, ठीक छ हैन? अहिलेको इन्ट्रो कस्तो घाम लाग्यो है। हामी कहाँ जान्छ रे केटाहरु? ग्रेट ओसन के? हामी चाहिँ ग्रेट ओसन जाँदैछौँ हैन? फर्स्ट स्पोर्ट हो हैन, यो चाहिँ हाम्रो फर्स्ट स्पोर्ट हो जुनमा चाहिँ आज हामीले यहाँहरू बसिरहेको छौँ हैन, बेल्स बिच है। सो स्टार्टिङ यहाँबाट हुन्छ बेल्स बिचबाट। सो पछाडिपट्टिको चाहिँ यो भ्युजहरू छ वेल्दी हैन, एकदमै नाइस नै भन्नुपर्छ है, एकदमै राम्रो छ। स्टार्टिङमा अब यति राम्रो भइसकेपछि अब झन् अब आउने टाइम अब स्टार्टिङ अब पछि त अब हैन एन्डिङसम्म त के हुन्छ हैन। त्यही हो आजको लागि यो फर्स्ट जुन चाहिँ हाम्रो स्पोर्ट्स बेल्स बिच एन्ड जस्ट यो बेल्स बिचको लागि चाहिँ हल्का भ्युजहरू चाहिँ म देखाउने रहेछु। जस्ट किप अन वाचिङ गाइस। गाह्रो भनेर दिनुपर्छ। केटाहरूले त्यति नभनेको भए अझैले मुखमा हालि मुना कति भोक लागेर छ रे? जामु खोइ त जामु ढल्न लागिसक्यो अझै भन्दै नि त एकपल्ट उतापट्टि त अब मैले फोन भने त गाह्रो पर्छ के दाइ। अनि 104 को जरा आएर कसरी आयो भनेर सोधिरहेको छु कि आउँछ नि दाइ बेला बेलामा। अझै अनि हिस्टोपुष्ट भएर त कहाँ हुन्छ त नि कहिले काहीँ। त्यही भएर अझै दुध लाग्दो रहेछ है, थाहा भयो है। तिमी किन मोटाएको फेरि? तिमी किन मोटा? हाम्रो त्यसरी यहाँ मोटी छ नि, देखेन नि अगाडि? अस्ति मोटा रिजन देखाइदिउँ। हाम्रो आजको हिरो है फेरि यहाँनिर, हाम्रो आजको चाहिँ वान अफ द हिरो। तेस्रो हुँदा नि एउटा पाएन मान्छेले, तेस्रो सुरु भइसक्यो। कति ढिला गरेको रे अझै आज छ नि होइन 104 को ज्वरो तिमीलाई आयो होइन, तर यहाँ चाहिँ किन ज्वरो आएन भन्ने कुरा छ क्या। कतिचोटि भनिसकेँ मैले, मिस गरेँ। यतापट्टि हेरौँ यहाँ डक्टरलाई।
डाक्टरलाई घरमा ज्वरो आएर अनि अहिले हस्पिटल होला नि त अनि यो हाम्रो चाहिँ यहाँ अरूको विरक्त लाग्दो जिन्दगी ए होइन होला ए मलाई त आयो त विरक्त लाग्दो जिन्दगी छ होइन अब के गर्नु कोही कोहीले ग्रुपबाट नि हटाइदिइहाले निस्किदिइहाले यो भिडियो त फेरि पुगिहाल्छ त्यहीँनिर यसरी खाँदो रहेछ नि है आम्मा कति भने के सुन भाउजू हुने बेलामा डाइरेक्ट गेट ओपन जानु भाउजूलाई अनि त्यतिखेर आएको भए कहाँ यस्तो रमाइलो हुन्थ्यो भाउजूलाई नि घुम्न मन ला होला बिचारा भाउजू अहिले कहीँ जानु भएन भनेको भाउजू नभएको भएर पो यति रमाइलो भएको त नि अनि अब भाउजू गएपछि चिन्छ दाइलाई फोनमा अहिले बुढी भन्दै भयो तिम्रो यस्तो जिन्दगी आउँदा चिन्ता नगर चिन्ता नगर तिमीलाई आयो भने त्यही हो नआयो भने त्यही हो के गर्छ भिडियो त देखाउनु दिदीलाई देखाउनु नि भिडियो छ नि यहाँ मसँग भिडियो यहाँ छ मलाई ब्याकअप पनि राखेको छ डिलिट गर्छ भने छाता लिएर आउनु पर्ने क्या हामीले छ गाडीमा छाता ल्याउनु पर्ने हो खास त हामीले पानी नि पर्छ ट्रेन आउँछ नि यहाँ उबर पनि आउँदैन उबर आउँछ दुईटा भयो नि ट्रेन आउँदैन यहाँ के गर्ने खाना पनि आइ खानु बुझ्दा पस्किने ठिक छ नि त भाइ सही है केटाहरूको है दिदी सही यस्तै खानुपर्छ आफूलाई पनि आफू घुम्नु खाने हो लाजाको चाहिँ हाम्रो खाना खाजा खाने कार्यक्रम चाहिँ यति नै हो आफ्टर दिस हाम्रो यसपछि कुन कतापट्टि हो अर्को स्टप थाइल्यान्ड हो यसपछि हाम्रो अर्को नेक्स्ट स्टप थाइल्यान्ड हुनेछ है स्टे ट्युन गाइस सो गाइज फाइनली हामी चाहिँ ग्रेट ओसन रोडको जुन चाहिँ ग्रेट रोडमा चाहिँ आइपुगिसक्यौँ होइन सो स्टार्टिङको यतापट्टि साइडमा चाहिँ हामी ग्रेट ओसन रोड देख्न सक्छौँ पछाडिपट्टि साइड छ सो स्टिल हामी चाहिँ अब यहाँनिर हल्का ब्रेक सेकेन्ड स्पोर्ट केटाहरू फोटो खिच्दैछन् पछाडिपट्टि सो बेसी अब हामी फोटो यहाँ हल्का यताउति गर्दै अगाडि बढ्नेछौँ केटाहरूको अन द स्पोर्ट पोइन्ट यहाँ चान्स चाहिँ धेरै नै छ भन्नुपर्छ राम्रो स्पोर्टहरू देख्नको लागि हेर्नको लागि बाटो यहाँ चाहिँ एकदमै स्यान्डी छ है गाइज है एकदमै स्यान्डी हल्का यहाँनिरको अलिकति भ्यू हेरिन्छ सेकेन्ड स्पोर्टको ठ्याक्कै यो चाहिँ यहाँबाट चाहिँ अब हामी अब मेन हाम्रो डेस्टिनेसन हुन्छ नि त्यहाँनिर चाहिँ पुग्ने स्टार्टिङ भनौँ न होइन स्टार्टिङको पोइन्ट भनौँ फोन आइसकेको छ यिनीहरूलाई यहाँ उनीहरूको फोन आइसक्यो उठाइदिउँ हेलो कता हो को विशाल भेना भने फेरि को होइन होला यार केटाले हामीलाई जोत हानेको त हामी त ग्रेट ओसनमा छिरिसक्यौँ त तिमीहरू कता हो 11 मिनट कहाँ आइपुग्न तिमीहरू त्यो ग्रेट ओसन रोड छिरिसक्यो अगाडि हो नि तिमीहरूभन्दा तिमीहरू हावा मान्छे 2 घन्टा भइसक्यो हामी त्यही यसो भ्यू पोइन्टहरू हेरेर आइसक्यो न यहाँ बिचमा आइसक्यो क्या त्यहाँ खोइ 22 मिनट हो कति मिनट देखाएको थियो ल केटाहरू त गइसकेछन् गाइज भाइजान गाइज केटाहरू त गइसकेछन् त हेलो ब्रदर गइसकेछन् त तिनीहरू त हामी जाने भने ब्रो गइसकेछन् कटिसकेछन् ल
आफ्टर यहाँबाट चाहिँ डाइरेक्ट अब हामी चाहिँ ग्रेट ओसन रोड जुन चाहिँ अब भ्यू भ्युजहरू हुन्छ डाइरेक्ट त्यहीँ देखाउनु छ गाइस स्टे ट्युन है फेरि पनि है र सबैजनाको लागि हामी फेरि पनि लङ जर्नीको लागि गइरहेछौँ ल स्टे ट्युन गाइस बाटो आइसकेको छौँ रिमेम्बर दिस वान गाइस Yeah, this area, I remember where the corner is. Look at this guys, look at this corner man. So guys, this is a beautiful moments and all है अहिलेसम्मको लागि चाहिँ हाम्रो ब्युटिफुल मोमेन्ट नै भएको छ एज अ होल भन्नाले एकदमै खतरनाक बाटो भनौँ न होइन होइन यतापट्टि अर्को क्षमता बढिरहेको छ एनिवे गाइज हामीसँग धेरै होइन रकिङ गर्ने टाइम छ अझै हामी चिल हुँदै जाँदैछौँ होइन सो स्टे ट्युन गाइज त्यही हो अब लेट्सी यो पोइन्टमा चाहिँ अब हामी कतिको भयो मेबी यो 4-5वटा चाहिँ स्टप भएको छ अब यहाँबाट चाहिँ हाम्रो वाकिङ स्टार्ट हुन्छ अनि देन स्टार्ट हामी चाहिँ अलिकति हल्का खानेकुराहरू खाएर एन्ड हाम्रो चाहिँ अरू त्यहाँबाट फेरि अर्को हाम्रो जुन चाहिँ टुबिल स्टप छ त्यहाँबाट स्टार्ट गर्नेछौँ लेट्सी गेटहरू यहाँ खुलिरहेछ हाम्रो गेट खोल्नको लागि हाम्रो एकदमै स्टप पोइन्ट यहाँबाट स्टार्ट वाकिङ पोइन्ट गाइज होइन अब लगभग हाम्रो यहाँ कति मेरो वाक थाहा छैन केटाहरू माथि कुदिरहेछन् रे अब त्यहाँ गएर भेट्नुपर्छ सो आफ्टर अल उकालो छ एकदम उकालो बाटो छ स्यास्या भइसक्यो यार धेरै नहिँडेर होला भाइ यार स्यास्या भइसक्यो डाँडाकालिका चढ्नु होइन केही छैन गाइस बिस्तारै गफ हाने है ले गफ हानेको छैन बट एक्चुअली त एकदमै गाह्रो चाहिँ छ है एकदमै गाह्रो भाइलाई देख्न चाहन्छ म होइन भाइ के छैन अरे के अरे गाह्रो होइन तपाईँले भन्नु जस्तो गाह्रो होइन डक्टर एकपल्ट हेरेर भन्नु यार होइन यार आकाश
पार्टी टाइम हाम्रो के हो यो लन्च हो कि ब्रेकफास्ट हो कि डिनर हो सबै एकचोटि भइसक्यो सबलाई भोक लाएर पुरै भइसक्यो खिरपुरी खाने हुन् खाने टाइम रहेछ सबैको हाम्रो खाने टाइम ओभरअल खाने टाइमको यो पनि खाने हुन् है यसपछि बल्ल हाम्रो अनि अर्को स्टार्टिङ हुन्छ अर्को भिडियो विशाललाई विशाल भएन रे विशाल भएन हो त को विशाल बेना भने दाइ भनेको चम्चा खुवाइ चम्चा कहाँ हुन् चम्चा यता हुन् के हो खानेकुरा डन्नै रहेछ है प्लेट पास गरे हुने त दाजुभाइ अल्टा छरे हुन् सरी दाजु मलाई माफ गरे हुन् सो गाइज फाइनली हामीले चाहिँ हाम्रो खाजा खाने कार्यक्रम चाहिँ सकिएको छ सो आफ्टर दिस हामी चाहिँ अब यो जुन टुरिस्ट स्टप भन्ने जुन स्टप छ नि अब त्यहीँ जाने चाहिँ हाम्रो मेन टार्गेट नै हो किनभने गाइस रमाइलो भइरहेछ होइन पुरै अँगालो मर्नको लागि रमाइलो भइरहेछ नि बाध्यता पो हो होइन यही मौका म अझैले पनि दिएको होला होइन अझ यही मौका म दिएको होला यार यो त भएन यार हो भनेपछि आज फाइनली 12 के अरे एपोस्टल्स होइन 12 एपोस्टल्समा आइसक्यो है हामी है फाइनली ल फाइनल डेस्टिनेसन खै अझैको फोटो त यहीँ रहेछ त सुस्त पाराले गाइजहरूको लभ जोडी यहाँनिर भन्छ यहाँबाट स्टार्टिङ भइरहेको छ भ्लग्समा त स्योर हाल्नै पर्ने हुन्छ यो जोडीलाई फेरि छुट्यायो भने फेरि रिसाउने भन्ने सम्भावना छ सो गाइज हामी फाइनली चाहिँ 12 एपिसोड्समा आइसकेको छौँ आफ्टर अल पोर्ट क्याम्पबेल नेसनल पार्क है ओहो सरु दिदी कसरी आइपुग्नु भयो अब एकछिनमा गाह्रो परिसक्यो होइन 12 एपिसोड्स पोर्ट क्याम्पबेल नेसनल पार्क आफ्टर हामी छिर्दैछौँ यहाँनिर गाइस इन्ट्री भयो है सो गाइस फाइनली चाहिँ हामी ग्रेट ओसनमा आइपुगिसक्यौँ होइन सो भ्युजहरू देख्न सक्छौँ टक्का लगाएर त्यहाँतिरको भ्युजहरू छ एन्ड गाइस हामी चाहिँ त्यो पर्वतसम्म जान्छौँ त्यहाँसम्म जान्छौँ होइन यतापट्टि जुन चाहिँ मैले देखाएको थिएँ नम्बर देखाएको छ नि होइन उतापट्टि साइडसम्म यतापट्टि सो उहाँसम्म जान्छौँ त्यहाँसम्म जान्छौँ त्यहाँबाट अनि त्यहाँको भ्युजहरू हल्का हेरिसकेपछि फेरि फर्किन्छौँ अन द वेको लागि टुर फेरि हामी देखाउनेछौँ त्यसको
गाइस भिडियोमा कस्तो लागिरहेछ यो सिनहरू होइन टक्क पछाडिको यो दामी देखिरहेछ नेपालतिर नि पाउँछ हो यस्तो त यस्तो लागिरहेछ मलाई देखाइदिएको त पाउँदैन क्या है पाउँदैन सैफुल्ला पाउँदैन है तर यो घाँसहरू पनि एकदमै डिफ्रेन्ट छ यहाँ चाहिँ अब होइन राम्रो छ मेन भनेको यही हो कि भ्यू पोइन्ट हेर्ने नै यहाँको मेन हाम्रो टार्गेट हो होइन अलमोस्ट सबजना केटाहरू उहाँ पुगिसकेको छ उहाँ भ्यू पोइन्टमा पुगिसके अब हाम्रो चाहिँ मेन भ्यू पोइन्टमा पुगेर सबैसँग भेटघाट गरेर फेरि फर्किन्छौँ त्यसपछि अब नेक्स्ट स्टप भन्ने घर हो जस्तो लाग्छ अब लेट्स के हुन्छ है अब बचेको टाइमको लागि युटिलाइज गर्दै हिँड्नेछौँ आफ्टर अल फाइनली डेस्टिनेसन चाहिँ आइपुग्न लागिसकेको छ गाइज होइन ड्रोन उडाउन पाइन्थ्यो तर यतापट्टि सेक्युरिटीको कारणले गर्दाखेरि हामीले ड्रोन चाहिँ उडाउन पाएनौँ तै पनि हामी नर्मल भ्युजहरू चाहिँ देखाउन कोसिस गर्नेछौँ ब्याकग्राउन्डको नर्मल भ्युज सेक्युरिटीको लागि चेक गर्नु जानुभएको थियो हाम्रो कुशल सर एन्ड यतापट्टिबाट हुनुहुन्छ हाम्रो अर्को यहाँ सुड्डो है दुईजना सुड्डोहरू हुन्थ्यो केटाहरूले अब चेक गरेँ सेक्युरिटीले ड्रोनसँग उडाउन पाएन नपाएपछि ड्रोनलाई गाडीमा राखेर छौँ हामीले र ड्रोन नेक्स्ट टाइम उडाउनेछौँ गाइज के छ त अझै ड्रोन नेक्स्ट टाइम उडाउने होइन नेक्स्ट टाइम अब दियो भने है सही है अर्कोपल्ट आउँदाखेरि एकपल्ट चाहिँ है फुल्ली सेक्युरिटी चेक के कस्तो छ पहिले अनुसार जानकारी लिएर आउनु पर्ला जस्तो छ राम्रो भ्यू छ है माथिको त सन होइन यो खै कहाँ सन पनि कतापट्टि यतापट्टि हो सन बेसीको सन देखाउने गाह्रो आफूलाई ठिक छ गाइज ल आजको ब्लग्सको लास्ट स्पोर्ट के हो अरे 12 के अरे 12 के अरे गाइज अब केटाहरूलाई नाम पनि गाह्रो छ भन्न नि आउँदैन आफूले भन्नुपर्ने आफूले आउँछ भन्दा 12 भनेपछि सक्यो क्या ल हाम्रो सरले भन्नु त्यहाँबाट ब्लग्समा एकबाट 12 के ब्लग्समा यति गाह्रो छ अब यतापट्टि एपिस क्लोज रे अब यो के हो स्पेलिङ नै गाह्रो भइसक्यो अघि त के अरे के अरे माटोको ढिस्को 12वटा स्पेसली यो चाहिँ पृथ्वीनारायण शाहले आत्महत्या गरेको ठाउँ हो कि कुमारी भन्ने एउटा त्यो रानीसँग बिहा गर्न नपाएर अनि यहाँबाट चाहिँ हाम फालेको हो कि त्यही त केटाहरूले हेरेर अनि हामी चाहिँ कसरी कुन ठाउँबाट हाम फालेर मर्या रहेछ त हाम्रो देशको पुरानो राजा भनेर होइन यसो जान्न लागेको त्यही भएर अहिले चाहिँ यहाँ बार लगाइरहेको छ अरू राजाहरू हाम नफालोस् भनेर यहाँ बार लगाइदिएको सरहरूको लागि होइन पृथ्वीनारायण शाह कसरी मरेको कुरा पनि केटाहरूले थाहा पाइहाल्नु भयो होला होइन कमेन्टमा दिनु होला सो गाइज फाइनली हामी 12 एपिसोड्सको अन्तिम डेस्टिनेसन आइसकेको छौँ र अलरेडी हामीहरू चाहिँ कम्प्लिट भइसकेको छ एज अ होल भिडियो राम्रै बन्यो जस्तो लाग्छ मलाई आई थिङ्क धेरै त्यति जुन भ्युजहरू चाहिँ लिन पाइएन प्लस लाइक हामी चाहिँ गाडीको लागि चाहिँ लङ डिस्टेन्स ट्राभल गर्नु परेको थियो बट आई विल ट्राई टु होइन मैले चाहिँ सबै भिडियोमा चाहिँ अलिकति कभर गर्न धेरै सकिनँ तर स्टिल सक्दो चाहिँ कभर चाहिँ गरेको छु या द्याट्स इट गाइज आजको लागि चाहिँ भिडियो यति नै छ विल बी ब्याक विथ द नेक्स्ट भिडियोज इन नेक्स्ट टुर नेक्स्ट हुँदै जाँदाखेरिको लागि चाहिँ आउने छ गाइज टिल देन हेभ अ गुड डे एन्ड दी पिस गाइज